माता पितु गुण अनन्तो नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज बुबाको मुख हेर्ने दिन औँसी। आज विशेष दिन कुशे औँसी पनि भनिन्छ, बुबाको मुख हेर्ने दिन। र आज गुला पर्व समाप्ति पनि भनिन्छ। धेरै विषयहरू जुडिएको दिन छ आज। त आजको दिनमा पनि फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जडिरहने देश विदेशका उपासक उपासिकाहरूलाई म भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहे। त उपासक उपासिकाहरू, धर्मदेशना गर्दै आउने क्रममा आज बुबाको मुख हेर्ने दिन, यानी कि पिताको मुख हेर्ने दिन, यानी कि पिताको गुण स्मरण गर्ने दिन। त भगवान बुद्धको शिक्षा अनुसार आमा बुबाहरूलाई हामीले छुट्याउन मिल्दैन र हुँदैन पनि। जहाँ आमा छ त्यहाँ बुबा हुन्छ, जहाँ बुबा हुन्छ त्यहाँ आमा हुन्छ। त्यसैले आमा बुबा भनेको एकै हुन्। बुबाको गुण स्मरण गर्दै गर्दाखेरि आमाको गुण पनि बिर्सनुहुन्न र आमाको गुण स्मरण गर्दै गर्दाखेरि बुबाको गुणलाई पनि बिर्सनुहुन्न। किन त भन्दाखेरि आमा बुबाबाट नै हामी यो धरतीमा जन्म लिन पाएका हौँ। आमाकै कारणले मात्रै, बुबाकै कारणले मात्रै होइन, दुवैजनाको मेलबाट नै जन्म हुन्छ। त्यसैले दुवैको गुण अनन्त छ। त्यसैले आमा बुबालाई भगवान बुद्धले छुट्टा छुट्टै गुण स्मरण गर्ने त्यस्तो त छैन। तर हाम्रोमा आमाको मुख हेर्ने दिन, बुबाको मुख हेर्ने दिन भनेर राखिएको छ। तर खैर केही छैन। आमाको मुख हेर्ने दिनमा पनि बुबाको गुणलाई स्मरण गरिदिनु र बुबाको मुख हेर्ने दिनमा आमाको गुणलाई पनि स्मरण गरिदिनु। यो चाहिँ बुद्ध शिक्षा अनुसार। त आज कतिका बुबाहरू त बितेर पनि जानु भइसकेको होला, सम्झनामा मात्रै बाँकी रहने बुबाहरू पनि हुनुहुन्छ होला। जो व्यक्तिहरूको बुबा आमाहरू जिउँदो छन्, जीवितमान छन्, उहाँहरू त अहिलेसम्म भाग्यमानी नै छन्। किन त भन्दाखेरि राम्रो नराम्रो, कुशल अकुशल आदि इत्यादि कार्यहरू सम्यक रूपमा सम्पादन गर्नको निमित्त हर हमेशा होस दिइरहने, प्रोत्साहन दिइरहने, प्रेरणा दिइरहने र हरेक कठिनाइहरूमा आशीर्वाद दिइरहने आमा बुबाहरू छन् भने साँच्चैकै भाग्यमानी ती छोराछोरीहरू। किन त भन्दाखेरि यो संसारमा आमा बुबाको आशीर्वाद छोराछोरीहरूको लागि साँच्चै नै महान आनिशंसले भरिएको हुन्छ। आमा बुबाले आफ्नो सन्तान छोराछोरीहरूलाई जुन बेला आशीर्वाद दिन्छ त्यति बेला मनमा अलिकति पनि मैल हुँदैन। शुद्ध सफा मनले आमा बुबाहरूले छोराछोरीलाई आशीर्वाद दिन्छ। त्यस्तो आशीर्वाद त साधारणतः अरू मान्छेहरूले कहाँ दिन्छन् र। श्रमण, गुरु, आचार्य, होइन, बुद्ध धर्म भनेको त बेग्लै कुरा भयो, होइन। त्यसैले भनिएको छ, ती छोराछोरीहरू भाग्यमानी जसले आमा बुबाहरूको आशीर्वादलाई थापेर लिन पाइरहेका छन्। ती छोराछोरीहरू साँच्चैकै भाग्यमानी। त
हामीले अब जीवितमान अवस्थामा त आमा बुवाको आशीर्वाद लिन्छ, त मरेपछि यानि बितेर गइसकेपछि परलोक गइसकेका आमा बुवाहरूबाट पनि हामीले आशीर्वाद लिन मिल्छ, लिनुपर्छ। त्यो कसरी? त बितेर गइसकेका आमा बुवाहरूको लागि हामीले केही न केही पुण्य धर्म सम्पादन गरेर, अब बुवा आमाहरू आफ्नो कर्म संस्कार अनुसार जन्म लिइसक्नु भएको छ। कहाँ कसरी जन्म लियो त्यो हामीलाई थाहा भएन, तर हामीले के आशिका गर्न मिल्यो त भन्दाखेरि यदि बितेर जानुभएका आमा बुवाहरूलाई हामीले गुणानु स्मरण सम्झेर, आमा बुबा तपाईहरू जहाँ जन्मे पनि यदि तपाईलाई केही अपुग नपुग भइरहेको छ भने हामीले सम्पादन गरेको यो पुण्यलाई अनुमोदन गर्दै पठाउँदैछु, स्वीकार्नु होला। तपाईको अपुग नपुग सारा चिजहरू परिपूर्ण होस् भनेर शुद्ध मनले, जसरी तपाईले आमा बुवाले शुद्ध मनले आशीर्वाद दिइराख्नु भएको थियो पहिला, त्यसरी नै अब तपाईले शुद्ध मनले आमा बुवाको गुण स्मरण गरेर पुण्यानुमोदन गर्ने, बितेर गएकाहरूलाई त त्यसो गर्ने। त कति उपासक उपासिकाहरू बितेर जानु भइसकेका आमा बुवाहरूको गुणानुस्मरण गरेर कतिले परित्राण पाठ गराउनु भयो। आज बिहारमा पनि थुप्रै उपासक उपासिकाहरू हुनुहुन्छ। हाम्रो बिहारमा त जति पनि उपासक उपासिकाहरू बिहारमा आउनुहुन्छ सबैले त्यो पुण्यानुमोदन गर्नको निमित्त त्यो बाता र करुवा र त्यो कचौरा लिएर आउँछन्। यहाँ श्री सिद्धिमङ्गल बुद्ध बिहारमा त अरू बेलामा जस्तो पुण्यानुमोदन गरिँदैन। आजको दिनमा त विशेष प्रकारले जलधारा चढाएर पुण्यानुमोदन गराउने हामीले यहाँ व्यवस्था गरेका छौँ। सबैलाई भन्छौँ लिएर आउनुहोस् है, पुण्यानुमोदन गर्नुपर्छ। जलधारा चढाएर पुण्यानुमोदन तपाईहरूले सिद्धिमङ्गल बुढाहरूको त्यो पुण्यानुमोदन गरेको तपाईँहरूले पिक्चरहरू पनि पछि हेर्न पाउनुहुनेछ, भिडियोहरू पनि हेर्न पाउनुहुन्छ होला। खोइ आज कसले लियो होला। आज अलिकति धेरै नै व्यस्त भइयो। बिहानदेखि जुममा ध्यान कार्यक्रम पनि थियो, त्यसपछि सिधा जलपान गरेर बुद्ध पूजा भर्खरै माथि मात्र आएको तपाईँहरूलाई देशना गर्नुपर्ने भयो। त आजको दिनमा त अलिकति बुवा आमाको गुणहरू त व्याख्या गर्नै पर्यो, छोराछोरीको कर्तव्य पनि व्याख्या गर्नै पर्यो। त पोहोर साल पनि मैले तपाईँहरूलाई माता पितो गुणो अनन्तो भन्ने विषयमा तपाईँहरूले देशना गरेको त थिएँ नि। त्यो देशनालाई पनि आज दिनमा सुन्दा पनि हुन्छ। किन भन्दाखेरि आमा बुवाको गुण कति छ भनेर साध्य नै हुँदैन। ना अन्तो अनन्तो, त्यसलाई नै अनन्त भनिन्छ हैन। पहिला मैले तपाईँलाई उपमा पनि दिएको थिएँ। आमा बुवाको गुण यति छ उति छ भनेर व्याख्या गर्ने हो भने 100 वर्ष बाँच्ने एउटा मान्छेले दुईटा जिब्रो लिएर 100 वर्ष बाँच्छ भने त्यो दुईटा जिब्रोले 100 वर्षसम्म दिन रात आमा बुवाको गुण गान गाउने हो भने पनि 16 भागको 1 भाग पनि सकिँदैन रे। 100 वर्ष बाँचेर त्यो पनि दुईटा जिब्रोले गुणगान गाउने, त्यो पनि दिन रात। भनेको मतलब आमा बुवाको गुणलाई जीवन उपरान्तसम्म गुणगान गाए पनि सकिँदैन भन्ने अर्थमा यो उपमा दिएको हो। तर भगवान बुद्धले यो पनि भन्नुभएको छ, उपासक उपासिकाहरू आफ्ना आमा बुवालाई सम्यक मार्गमा लगाउन सक्नु पनि छोराछोरीहरूले आमा बुवाहरूको गुण तिरेको ठहरिन्छ। मिथ्या दृष्टिमा लागेका आमा बुवाहरूलाई सम्यक दृष्टिमा लगाउनु हैन, धर्म कर्ममा नलागेका आमा बुवालाई धर्म कर्ममा लगाउनु, त्यो आमा बुवाको लागि चाहिँ गुण तिरेको हुन्छ अरे।
हैन भनेपछि भगवान बुद्धले त के भन्नुभएको छ, आमा बुबा भनेका जिउँदो देवता, आमा बुबा भनेका हाम्रो जीवनको पहिलो गुरु, आमा बुबा भनेका साक्षात ब्रह्मा हैन भनेपछि गुरु पूजा गर्ने, देवतालाई पूजा गर्ने, ब्रह्मालाई पूजा गर्ने हो भने तपाईले आमालाई सेवा गर्नुस्, बुवालाई सेवा गर्नुस्, आमालाई गौरव, बुवालाई गौरव, आमा बुवाले पालन पोषण गर्नुस्, आमा बुवा प्रति गर्नुपर्ने कर्तव्य पालन गर्नुस्। त्यो जस्तो देव पूजा, त्यो जस्तो ब्रह्म पूजा अरु कहाँ पाइन्छ? तपाई बाहिर बाहिर तीर्थ धाउनुहुन्छ, बाहिर बाहिर धाम धाउनुहुन्छ, तर आफ्नै घरमा भएको धाम र तीर्थलाई तपाईले बिर्सनु भयो भने बाहिरको तीर्थ धाएर के हुन्छ र खुट्टा मात्रै दुख्छ। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ, बाहिर बाहिर पूजित गर्ने देवता र ब्रह्माहरू भनेका हामीले सृजना गरेका देवताहरू, हामीले सृजना गरेका ब्रह्माहरू हुन्। तर घरमा भएको देवता र ब्रह्मा भनेको हामीलाई सृजना गर्ने, हामीलाई पालन गर्ने देवताहरू हुन्। अब भन्नुहोस् तपाईँ कुन चाहिँ देवता, बाहिरका देवता र ब्रह्मालाई पूजा गरेर तपाईले सुख शान्ति पुण्य प्राप्त हुन्छ भन्ने ग्यारेन्टी दिन सकिँदैन। तर घरको देवता, घरको ब्रह्मालाई तपाईले सेवा सत्कार आदर गौरव गर्यो भने पक्का तपाईलाई पुण्य लाग्छ, पक्का तपाईलाई धर्म लाग्छ, पक्का तपाईलाई कर्म लाग्छ। जसले घरका जीवित देवताहरूलाई चिन्दैन भने उसले बाहिर गएर जतासुकै देवता खोजे पनि भेटाइदैन। किन त भन्दाखेरि जिउँदो देवतालाई त भेटिँदैन, आफूलाई जन्माउने हुर्काउने देवतालाई त नचिन्नेले बाहिरको देवतालाई गएर कसरी चिन्ला? जसले कहिले बोल्दै बोल्दैन, जसले कहिले तपाईलाई पाल्दै पाल्दैन, जसले कहिले तपाईलाई के गर्दै गर्दैन, तपाईँ रोएको बेलामा नरो बाबु भन्न आएको छ, तपाईलाई भोक लागेको बेलामा लाओ खाऊ बाबु, बरु म भोको बसौँला तिमीलाई म पेट भरिदिन्छु भनेर भन्न आएको छ देवताले। कुनै देवताले तपाईँ त्यसो भन्न आएको छ अहिलेसम्म? छ भने मलाई एकचोटि टिप्पट गरेर लेख्नुहोस् न, फलाना देवताले फलाना ठेगानाकोले परिचय सहित आएको छ तपाईलाई? आएको छ भने तपाईँ फेरि भाइ मान्छ हो फेरि। किन त भन्दाखेरि देवताहरूले भनेका शीलवान समाधिवान प्रज्ञाहरूलाई चाहिँ सेवा गर्न आउँछ। त्यसरी सेवा गर्न आए पनि आमा बुवाको स्थानको देवताको स्थान उनीहरूले लिन सक्दैन। फेरि शील छैन, समाधि छैन, प्रज्ञा छैन भने देवताहरू आउने त कुरै भएन। हामीले जतिसुकै पुकारोस्, जतिसुकै आराधना गरोस्, त्यो आउने देवताहरू भनेको आउँदै आउँदैन। कहाँ आउँछ त देवताहरू? शील समाधि प्रज्ञाको अभ्यास गरिरहेको मान्छेलाई आह्वानै गर्नु पर्दैन। किन गर्नु पर्दैन? देवताहरूले त्यस्ता व्यक्तिहरू कहाँ आएर त पुण्य आर्जित गर्न आउने हो नि, बोलाउनै पर्दैन, आउँछन् त, सेवा गर्न आउँछन् देवताहरूले। यसो भन्दै गर्दाखेरि मान्छेलाई पनि देवताहरूले सेवा गर्न आउँछन् हैन भन्ने जस्तो लाग्ला। शील समाधि र प्रज्ञाले सम्पन्न व्यक्तिहरूलाई देवताहरूले पनि सेवा गर्न आउँछ, देवताहरूले पनि सेवा गर्न आउँछ। त्यस्ता कुरा त हैन अनुभव भएका व्यक्तिहरूलाई मात्रै हुन्छ। अब पत्याउने नपत्याउने कुरा त अब बेग्लै कुरा। तपाईलाई पनि त्यस्तै हो कि होइन भनेर तपाईलाई पत्याउँदैन होइन भने त्यो शङ्का छ भने निवारण गर्नु पर्यो। निवारण गर्ने हो भने तपाईले पनि शील समाधि प्रज्ञा अभ्यास गर्दै जानुहोस्, तपाईले आफैले अनुभव गर्नुहुन्छ। भन्दैले भनेर त्यो मान्नुपर्ने भन्ने हुँदैन। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ, बिहान उठ्ने बित्तिकै देवता भेट्छ हामीले, ब्रह्मालाई पनि भेट्छ हामीले, तीर्थ पनि भेट्छ, धाम पनि भेट्छ हैन, सुगति जाने भर्याङ पनि भेट्छ। ल हेर्नुहोस् त के मात्र बिहान उठ्ने बित्तिकै छ, तर हामी देख्दैनौँ, तर हामी चिन्दैनौँ, तर हामी बुझ्दैनौँ जिउँदो देवता को हो,
बिहान उठ्ने बित्तिकै भेट्ने जिउँदो देवता को हो? बिहान उठ्ने बित्तिकै भेट्ने जिउँदो ब्रह्मा को हो? हामी चिन्दैनौँ, हामी बुझ्दैनौँ भने त्यो जस्तो दुर्भाग्य जीवनमा अरू केही पनि हुँदैन हैन। जसले जिउँदो देवतालाई चिन्दैन भने कहिले नदेखेको त्यो ढुङ्गा मूर्तिलाई स्थापना गरिरहेको देवताहरूलाई देवता मानेर कसरी देख्छ? त्यो देवतालाई पनि के भन्छ हे, कस्तो यो मान्छे रहेछ, आफ्नो घरमा त्यस्तो जिउँदो देवतालाई त नचिन्ने मान्छे, आदर गौरव सत्कार नगर्ने मान्छेले मलाई सत्कार गर्ला भन्ने के आशा गर्न सक्छु म भनेर साँच्चैकै देवताले पनि त्यस्तै ठानेर उसलाई कहिले पनि देवताले पनि वास्ता गर्दैन त्यो। किन त भन्दाखेरि ती देवताहरू पनि आमा बुवालाई सेवा गरेर नै देवता भएको हो कि। आमा बुवालाई गौरव राखेर सुख शान्तिमा राखेरै उनीहरू त्यही पुण्यको कारणले देवलोकमा गएको हो कि। त उनीहरूलाई थाहा छ आमा बुवालाई पुण्य गरेको कारणले म देवलोकमा देवता भएर जन्म लिन पाएँ। अब यो आमा बुवालाई सेवा नगर्ने मान्छे त देवलोकमा आउँदैन, यिनीहरूको त ठेगानै छैन जिन्दगीको। हाम्रो यो स्तरको होइन, यो सुहाएन भनेर देवताहरूले त्यस्ता व्यक्तिहरूलाई वास्तै गर्दैन। त्यसैले उपासक उपासिकाहरू चिन्नुभयो त तपाईँले आफ्नो देवताहरू, चिन्नुभयो त तपाईँले आफ्नो ब्रह्माहरू। उपासक उपासिकाहरू आमा बुवा नै देवता हुन्, त्यो पनि जिउँदो। आशिष दिन तम तयार, आमा बुवा नै ब्रह्मा हुन्। मैत्री करुणा मुदिता र उपेक्षा गुण धर्मले सम्पन्न भएर आशीर्वाद दिन तम तयार। ब्रह्मा चिन्नुभयो तपाईँले? मैले त देवतै भेटेको छैन। मैले कसैलाई सोधेँ भन्दै तपाईँले देवता भेट्नुभयो, ब्रह्मा भेट्नुभयो? तपाईँ देशनामा त देवताको कुरा ब्रह्माको कुरा गर्नुहुन्छ। एकजना उपासकले मलाई सोध्यो अनि मैले भने मैले त देवताहरू पनि भेटेँ, ब्रह्मा पनि भेटेँ। म त देवताहरूसँग पनि बसेर कुराकानी गर्छु, ब्रह्माहरूसँग पनि बसेर कुराकानी गर्छु, भेटघाट भइरहन्छ। अनि कहिलेकाहीँ देवता र ब्रह्मालाई कोसेली लिएर जान्छु, कहिलेकाहीँ ब्रह्मा र देवताले पनि दान प्रदान गर्छ, मलाई देवता र ब्रह्माले पनि नमस्कार गर्छ। हो म देवता र ब्रह्मालाई त भेटिरहन्छु भनेर भन्ने। त्यो उपासकको आँखा ठुल्ठुलो भयो। कस्तो हुन्छ त, साँच्चै भेट्नु भएको हो भन्दैले त झुटो कुरा बोल्दैन, त्यो त मलाई थाहा छ। तर मलाई पत्याउनै गाह्रो भयो कि भनेर भने। अब पत्याउन गाह्रो भनेको त तपाईँको समस्या हो नि, मेरो त समस्या होइन। म त देवताहरूसँग कुरा गरिरहन्छु, भेटिरहन्छु। देवताहरूले कति दान गर्छ, शील पालन गर्छ, म कहाँ आएर ध्यानै बस्छ देवताहरू ब्रह्माहरू भनेर भने। त्यो मान्छेलाई त झन्झनै अचम्म भयो, झन्झनै आउँछ। मैले पनि चिन्न पाए हुन्थ्यो ती देवताहरू ब्रह्माहरू कस्तो हुँदो रहेछ। मैले बुढो मान्छे, त्यो ठुलो त्यो जवान मान्छे होइन, उपासक एकजना, बडा गफ गर्नु मन लाग्ने उपासक रहेछ। म अहिले भन्थे 70 वर्ष पुगेँ। मैले देवताहरू पूजा गर्न थालेको करिब 60 वर्ष भयो होला। 10 वर्षदेखि मैले थाहा पाएदेखि 60 वर्ष भयो होला। हुन त मेरा आमा बुवाले बच्चैदेखि त्यसरी देवता कहाँ लगे होला। कहिले कहाँ देवता कहाँ घुमाउन लान्छ, कहिले ती देवताहरूलाई मैले कति डोगेँ, कति के गरेँ। अहिलेसम्म देवता कस्तो हुन्छ, ब्रह्मा कस्तो हुन्छ मलाई थाहै छैन। तपाईँले त देवतासँग पनि कुरा गर्नुभयो रे, ब्रह्मासँग पनि कुरा गर्नुभयो रे। ब्रह्मा देवताहरूले त तपाईँलाई वन्दना गर्छ रे। आम्मा, मैले पनि त्यो देवता र ब्रह्माहरू चिन्न पाए कति जाति हुन्थ्यो भनेर भन्यो।
एउटा घटना के तपाईँले सुनाएको मैले। अनि त्यसो भए तपाईँ साँच्चै देवता र ब्रह्मलाई भेट्ने हो त? हुन्छ नि भन्थे। मलाई तपाईँले भेटाउन सक्नुहुन्छ भनेर भने। अब सक्छु, तुरुन्तका तुरुन्त सक्छु म, भेट्ने नै हो भने। हो, मलाई त देवता र ब्रह्म भेट्न कति 60 वर्ष मैले देवता र ब्रह्मलाई पूजा गरेँ, तर अहिलेसम्म मेरो सपनामा पनि आएन, विपनामा त के आउला। लौ न भन्थे मलाई, तपाईँले कस्तो देवता देख्नुभयो, कस्तो ब्रह्म भेट्नुभयो, मलाई पनि देखाउनुहोस् त भनेर भने। तपाईँको आँखा तेजिलो छ कि छैन भनेर सोधे। अलिकति धमिलो छ भनेर भने। बुढो भएर होला नि त, अलिक नजिक आउनुहोस्, म तपाईँलाई देवता देखाइदिन्छु भने। नजिक आउनुहोस् रे, कहाँ छ देवता भनेर सोधे। ल आउनुहोस् भनेर मैले त्यो उपासकलाई मेरो गुरुवर भन्देहरूको फोटो र मेरो आमा बुवाको फोटो देखाइदिएँ र भने, हे उपासक, मैले देख्ने देवताहरू र ब्रह्माहरू भनेको उहाँहरू नै हो। यो जिउँदो देवता हो। यो म कुरा गर्छु, म सबै गर्छु, उहाँहरूसँग भेटिरहन्छु। देवता भनेको यही हो, ब्रह्म भनेको पनि यही हो। गुरु आचार्य र आमा बुवा भनेको त देवता त हो नि, ब्रह्म त हो नि। तपाईँले 60 वर्षसम्म देवतै भेट्नु भएन छ होइन? म अहिले 40 को हाराहारीमा भइसकेको मान्छेले त देवता त भेटिसके त। म 40 को हाराहारीमा मैले देवता र ब्रह्माहरू भेटिरहेको छु त। तपाईँ 17 वर्ष पुग्नुभयो, धन्न तपाईँ श्वास प्रश्वास टक्क नरोकिएको कारणले अहिलेसम्म पनि भाग्यमानी नै भन्नुपर्छ तपाईँलाई। किन र भन्नु, अहिलेसम्म पनि मौका छ नि, तपाईँले देवताहरू भेट्ने मौका छ नि तपाईँसँग, ब्रह्महरूलाई चिन्ने मौका छ नि तपाईँसँग। आमा बुवा नै देवता हो र? गुरु आचार्य नै देवता हो र? ब्रह्म हो र? अवश्य। हे उपासक, देवता भनेको के हो थाहा छ? जसले दिन्छ त्यसलाई देवता भन्छ। देउता, देउयता होइन, नउता होइन। जसले दिन्छ त्यसलाई देवता भन्छ। तपाईलाई तपाईको आमा बुवाले के मात्र दिएन, जन्म दियो, नाम दियो, काम दियो, जीवन दियो, मैत्री दियो, करुणा दियो, मुदिता दियो, उपेक्षा दियो हैन। तपाईको सारा इच्छा पूरा गरिदियो, तपाईको दुःख निवारण गरिदियो। आमा बुवाले तपाईलाई जतिको अरु कसले दिन्छ? कसले दिन्छ? कहिले पनि अल्छी मानेन, घिन मानेन, दिन भनेन, रात भनेन, गर्मी भनेन, चिसो भनेन, गाह्रो भनेन, साह्रो भनेन। आफूले खाए नखाई ती देवताहरूले हामीलाई खुवाइरहेको छ। आफूले आँसु लुकाई लुकाई आफ्नो छोराछोरीहरूको मुहारमा हाँसो ल्याइदिएको छ हैन। पसिना बगाई बगाई तपाईको इच्छा आकांक्षा पूरा गरिदिएको छ। हे उपासक, जसले दिन्छ त्यसलाई देवता भन्छ भने तपाईको जीवनमा आमा बुबाले जति दिएको अरु कसले छ ल भन्नुस् त? दियो कि दिएन? दियो, मलाई त दियो। दिनेलाई देवता भनिन्छ भने अब तपाईले बाहिर ढोगेको त्यो देवताले केही चीज दिएको छ तपाईलाई? अहिलेसम्म के पनि चीज दिएको छैन, खाली मैले मात्र दिनुपर्छ। कहिले यो पूजा गरिदियो, त्यसले त्यो पूजा गरिदियो, कहिले यो चढाइदियो, कहिले त्यो चढाइदियो। त्यत्रो मैले चढाइसके तै पनि त्यो देवता र ब्रह्माले अहिलेसम्म मलाई केही चीज दिएको भनेको छैन। भनेपछि ए उपासक, देवताको अर्थ भनेको दिनेलाई देवता भनिन्छ भने अब भन्नुस् तपाईको सही देवता को? सही देवता को? त्यो उपासकले भने आम्मा मामा, दिनेलाई पो देवता भनिन्छ। तपाई देवता कहाँ किन जानुहुन्छ? केही देला भन्ने आशाले त जानुहुन्छ।
दिँदै नदिनेसँग को जान्छ? लिने मात्र लिने मान्छेहरू त आयो भने बरु हामी भाग्छ। दिने मान्छे कहाँ त जान्छ नि हामी? तपाईँ देउता कहाँ जाने होइन? बिहान बिहान भने म त एक चक्कर लगाएर आउँछु देउताहरूलाई। तर अहिलेसम्म न दर्शनै दियो, न कुनै आशिषै दिन आयो, न केही दिनै आयो। सपनामा त आएन, अब विपनामा के आउनु त्यो देवताहरू खै। त्यसो भए भन्थे तपाईँले भन्नुभएको सही हो। हामीले छोराछोरीकोहरूलाई के मात्र दिएन, ऊ आफै बाजे भइसक्यो। ऊ आफै बाजे भइसक्यो, ऊ आफू देवता भन्ने पनि थाहा छैन उसलाई। कति अज्ञानता, कति अज्ञानता। यो अज्ञानताको कारणले दुःख सुरु हुन्छ। आफूले आफूलाई नचिनेर दुःख सुरु हुन्छ। अब 70 वर्ष भएको त्यो बाजे आफू देउता भन्ने कुरा पनि थाहा छैन। देउताको खोजी गरिरहेको छ, आफूभित्र देउता लुकाएर बाहिर देउता खोजिरहेको रहेछ। अनि भेट्टाइन्छ त। मान्छेको हालत हेर्नुहोस् त। तपाईँ पनि देउतै हो। देव गुणलाई धारण गर्नुस्, देवता बन्छ। तपाईँ पनि देवता हो। तपाईँ पनि ब्रह्म हुन सक्नुहुन्छ। ब्रह्म गुणधारी भएर जीवन यापन गर्नुहोस्, तपाईँ पनि ब्रह्म। अनि देवता त तपाईँको वरिपरि, म त त्यसो भएर भन्छु, त्यो उपासकले मलाई यस्तो, तपाईँले देवतासँग कुरा गर्नुहुन्छ? म त गर्छु। तपाईँ ब्रह्मलाई भेट्नुभयो? म त भेट्छु। म देवतासँग कुरा गर्छु। देवताहरूले वन्दना गर्छ, दान दिन आउँछ, शील पालन गर्न आउँछ, देवताहरू आएर ध्यान बस्न आउँछ भनेको त छक्क परेर बसिरहेछ। अनि उसले त्यो उपासकले 70 वर्ष भए म बुद्ध धर्म, 70 वर्ष उमेर भए, 60 वर्ष त म बुद्ध धर्ममा लागिसकेँ। तर अहिलेसम्म मैले देवतालाई भेटेको छैन। तर तपाईँले आज मलाई देउता चिनाइदियो बाबा। म स्वयं पनि देउतै रहेछु त है भन्थे भन्यो। हो नि, तपाईँ पनि देउता हो। तपाईँको छोराछोरीको लागि त तपाईँ देउतै हो नि। त्यसैले देवता भनेर भइसकेपछि देवतामा हुनुपर्ने गुण धारण गरेर जिउन सिक्नुहोस् बाजे। फेरि म त देउता भनेर फुरुङ्ग भएर जस्तो पाए त्यस्तो गर्नु पाइँदैन। देवतासँग किन देउता भनेको थियो? दिन सक्ने गुण भएकोले त्यसले देउता भन्यो। दिने पनि कस्तो दिने? जसले अरूको उपकार हुन्छ, हित हुन्छ, सुख हुन्छ। तपाईँले गाली दिनुभयो, नराम्रो काम दिनु भने त कहाँ तपाईँ देउता हुन्छ र? दानव हुन्छ फेरि बाजे भनेको त हो र भन्छ। दिएर पनि दानव हुँदो रहेछ फेरि भन्यो। दिएर पनि दानव हुन्छ नि। नराम्रो कुरा दियो होइन, अब अधर्म कुराहरू दियो भने त दानव त हुन्छ नि। भनेपछि त्यो बाजेले लामो श्वास लिएर, बाबा मैले त्यत्रो वर्षसम्म घरमै जिउँदो देवतालाई मैले चिन्न सकेन। साँच्चै भएको घटना है, साँच्चैको भएको घटना। फेरि तपाईँहरू चाहिँ ख्याल गरेको भन्नु होला। कहाँ ख्याल गर्ने बान्छ र मेरो? साँच्चै भएको भने घटना भएको पनि त्यो उपासकले अनि चाहिँ अलिकति घुरेर भन्यो कि मलाई, मैले चाहिँ जिन्दगीमा देवतासँग कुरा गर्न पाएँ तर देवता भनेर चिनिन। मैले जिन्दगीमा ब्रह्मलाई जहिले पनि मैले भेट्न पाएँ तर ब्रह्म भनेर चिनिन। ती देवताहरूले मलाई कति आशीर्वाद दिए तर मैले थापेर लिनै सकेन। बिहान उठ्ने बित्तिकै मैले पनि त देवता भेटेको रहेछु त, मैले पनि ब्रह्म भेटेको रहेछु त। तर मैले देवता र ब्रह्मलाई चिन्न पाएन भन्थे, चिन्न पाएन। अब म ती देवताहरूलाई कहाँ गएर भेटौँ, कहाँ गएर चाहिँ कुरा गरौँ? मेरो पुरपुरोमा हात राखेर त्यो बाजे कराउन थाल्यो। अब मैले कहाँ के भयो र बाजे भनेको?
मेरो देवताहरू त बितिसक्यो, मेरो ब्रह्माहरू त बितिसक्यो, म आफै बित्न लागिसकेँ, अब मेरो देवताहरू बितिहाल्छ नि। अब म के गर्ने भन्थे। जिन्दगीमा मैले देवताहरूलाई भेट्ने, देवताहरूको आशीर्वाद लिने भनेर जिन्दगीभर म 60 वर्षसम्म मैले थाहा पाए अनुसार 60 वर्षसम्म मैले सारा मठ मन्दिरहरू घुमे, देवताहरूलाई बिताएँ। तर मैले आफ्नो चाहिँ मलाई मठ मन्दिर, यो मन्दिरमा कुन चाहिँ ठाउँमा कुन चाहिँ मन्दिर छ भनेर मलाई तपाईले सोध्नुभयो, म ठ्याक्क भन्छु। जस्तै पशुपतिमा महादेव हुन्छ भने जस्तो हो। कुन अब स्वयम्भूमा स्वयम्भूमा भगवान हुन्छ, बौद्धमा यस्तो यस्तो उसलाई जतासुकैको सोधे पनि उसलाई थाहा छ अरे कुन ठाउँमा कुन देवता छ। मुक्तिनाथ जाऊ त्यहाँ भगवान छ, हैन? सबै थाहा छ। संसारका देवी देवताहरूलाई म चिन्छु, तर आफ्नै घरको देवी देवतालाई मैले चिन्न पाएन भन्थे। मेरो ठुलो हानि भयो, मेरो ठुलो हानि भयो भनेर भन्छ त्यो बाजे, 70 वर्षको बाजे। म त अभागी भएँ है त्यसो भए भन्थे। त्यसो होइन बाजे, भाग्य भनेको त आफ्नो कर्मले बनाउने हो नि। भाग्य छैन भनेर पुरपुरोमा हात राखेर बस्ने हो र? बितेको कुरा त बितिसक्यो नि, अब फर्काउन सक्छ त? अब तपाईले आफ्नो बुवा आमालाई अब चाहिँ के फर्काउन सक्छ? कहाँ सक्नु? घाटमा लगेर जलाइसकेको, खरानीहरू त खोलामा बगाइसकेको, कसरी म फिर्ता ल्याउन सक्छु र ती देवताहरूलाई, ब्रह्माहरूलाई? म त अभागी, म त अभागी। पुरपुरोमा हात राखेर अलिकति निराश भए त्यो बाजे। त्यसपछि मैले भने भाग्य भनेको त कर्मले बनाउने हो बाजे। तपाईका आमा बुवाहरू बितेर जानुभयो भन्दैमा के तपाईले ती देवता र ब्रह्माहरूबाट आशीर्वाद पाउँदैन भन्थान्नु भएको? ए पाउँछ, मैले पाउँछ, किन पाउँदैन? कसरी पाउँछ त भन्थे भनेर। अब बाजे तपाईले जीवितमान अवस्थामा आमा बुवालाई तपाईले चिन्नु भएन, जान्नु भएन। जिउँदो देवतालाई पनि तपाईले नचिनेर आखिरमा अहिले आएर दुर्भाग्य भयो भनेर कराइरहनुको सट्टा तपाईले बितेर जानुभएका आफ्ना आमा बुवाहरूको सम्झनामा श्रद्धा अर्पण गरेर उहाँहरूको नाममा पुण्य सम्पादन गरेर त्यो पुण्यलाई जलधारा चढाएर ती आमा बुवाहरूलाई जुनसुकै लोकमा आमा बुवाहरू जन्मिरहेका हुन् उहाँहरूलाई यो जलधारालाई साँची राखेर पुण्य अनुमोदन गर्दैछु। उहाँहरूलाई यो पुण्यको प्रभावले उहाँहरूको जीवन परिपूर्ण होस् भनेर तपाईले पुण्यानुमोदन गरिदिनु भयो भने बाजे जीवितमान अवस्थामा खुवाएको हैन, खुवाउने पिउने लालन पोषण पालन र जीवितमान अवस्थामा आफ्ना बुवाहरूलाई सुख शान्ति प्रदान गर्ने जस्तै बितेर गएका पिताहरू माताहरूलाई पुण्यानुमोदन मात्र गरिदिए पनि ती आमा बुवाहरूलाई जीवितमान अवस्थामा आवश्यक पूर्वाधारहरू सबै परिपूर्ण गरे जस्तै तपाईले पुण्य सञ्चित गर्नुहुनेछ। उहाँहरूलाई त्यस्तो परिपूर्ण हुनेछ। चिन्ता लिनु पर्दैन बाजे, पुण्यानुमोदन गरिदियोस्। जीवितमानमा कुनै छोराछोरीले आमा बुवाले गर्नुपर्ने कर्तव्य पुरा गरे जस्तै नै बितेर गएकाहरूले पुण्यानुमोदन गर्नु त्यत्तिकै पुण्य लाग्छ, त्यत्तिकै कर्तव्य पालन हुन्छ। बाजे ढिला भयो तर अँध्यारो चाहिँ भएको छैन है भनेर भन्थे। त्यसपछि त बाजे त एकछिन त घुरेर बसेको,
मैले त मेरो आफ्नो देवता र ब्रह्माले चिन्न सकिनँ। धिक्कार छ मलाई। म बाहिर देवताहरू खोजेर कति बिताएँ समय, तर साँच्चैकै देवता त घरमै रहेछ त हैन। म आफू पनि देवता भइसकेको रहेछ त। किन त भन्दा उसको पनि छोराछोरी छ, उसको छोराछोरीको लागि त ऊ देवतै हो, उसको नाति नातिनीहरूको लागि त ऊ देवतै हो। त देवतालाई पनि चिन्नु पर्यो, देवता पनि हुन जान्नु पर्यो। ल तपाईहरु पनि आमा बुवा होइन, तपाईहरुको पनि आमा बुवा छ होइन। त्यसैले देवतालाई पनि चिन्नु पर्यो, देवता पनि हुन सक्नु पर्यो। बाजको बासिकाहरू ब्रह्मालाई पनि चिन्नु पर्यो, ब्रह्मा पनि हुनु पर्यो। त्यसको लागि त केले बनाउँछ देवता र ब्रह्मा, केले बनाउँछ दानव, केले बनाउँछ बुद्ध, सबै चीजहरु गुणले बनाउँछ हैन। गुणले बनाउँछ। त्यो गुण धर्म तपाईले विकास गर्ने। देवतामा हुनुपर्ने लोकपाल धर्म भनेर हिरी ओत्तप्प नराम्रा कुराहरुमा लज्जा मान्ने भय मानेर तपाई जीवितमान हुनुस् भयो नि तपाई देवलोक जानुहुन्छ। सबैलाई दिने काम गर्नुस् हैन। सबै दिनुस् तर गाली नदिनुस्। फेरि त्यसरी दिने अभ्यासबाट तपाई देवलोक जानुहुन्छ। देवता बन्नको लागि गाह्रो छैन। अब ब्रह्मा बन्नु पर्यो, ब्रह्मा पनि हुनु पर्यो, ब्रह्मालाई पनि चिन्नु पर्यो। ब्रह्मा हुनको लागि पनि त्यति गाह्रो कुरा विषय नै होइन। मैत्री, करुणा, मुदिता, उपेक्षा, यो चारवटा गुणधर्मलाई तपाईले सम्पादन गरेर जीवनयापन गर्नुभयो भने तपाई आजैदेखि ब्रह्मा। ती ब्रह्मलोकमा गएका ब्रह्माहरूले पनि धरतीमा बस्दाखेरि यही चारवटा गुणधर्मलाई अभ्यास गरेर गएको हुनाले त त्यो ब्रह्मलोक पुगेको। हिरी ओतप्प भनेर चाहिँ तपाईको नराम्रा अकुशल पाप कर्ममा लज्जा मान्ने र भय मानेर ती पाप कर्महरूबाट अलग्गिएर बसेर त देवलोक गएको देवताहरू भनेपछि देवता कसरी बनिन्छ भन्ने कुरा त हाम्रो कर्मले त बन्दो रहेछ नि त। गुण कर्म गरेपछि गुण धर्म विकास हुन्छ, गुण धर्मले तपाईँ देवता बनाउँछ। त्यसैले आफ्नो छोराछोरी उपर आमा बाबाले के गर्छ, नराम्रो कुरामा लाग्छ, अकुशल मार्गमा हिँड्छ भनेर कम्ता आमा बाबाहरू चाहिँ आफू डर मानेर छोराछोरीलाई पालन पोषण गर्छ हैन। उनीहरूलाई के मात्र दिँदैन, रातमा निन्द्रा दिन्छ हैन। पैसाले त खाट मात्र किन्न सकिन्छ, निन्द्रा त किन्न सकिँदैन नि हैन। तपाईको आमा बुवाले भोकै मेटाउँछ, बरु आफू खाली पेट नै बस किन नपरोस्। आमा बाबा भने त्यस्तो हुन्छ। आफ्नो सेव हजारवटा तपाईको इच्छा आकांक्षाहरू चिताञ्जली दिएर छोराछोरीको एउटा इच्छा पूरा गर्नको निमित्त आफ्ना हजारौं इच्छाहरू चिताञ्जली दिन पनि तयार हुन्छ यो संसारमा। कोही त्यस्तो व्यक्ति छ भने त्यो आमा बाबा नै हो। त्यस्ता व्यक्तिहरूको लागि तपाईले आफू बलियो भएपछि, आफूले कमाउन सकेपछि, आफू युवा अवस्थामा पुगेपछि त्यस्ता आमा बुवाले अपमान गर्यो भने, त्यस्ता आमा बुवालाई चाहिँ रुवायो भने, दुःख दियो भने, कष्ट दियो भने तपाईलाई कस्तो हुइपाक आउँछ होला। बाबा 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 त्यसलाई सोच्दाखेरि पनि रौँ थारो थारो भएर आउँछ, रौँ थारो थारो भएर आउँछ। त्यसैले भनिएको छ भगवान बुद्धले पनि, भगवान बुद्धको शिक्षामा पनि यस्तो छ कि जसले आमा बुवाको आँखाबाट आँसु झार्छ उसले जति पनि पुण्य गरे पनि त्यो आँसुले नै उसको पुण्यहरू सबै बगाउँछ अरे। किन त भन्दाखेरि आमा बुवा भनेको महान हुन्छ नि। ती महान व्यक्तिहरूलाई तपाईले सानो मात्र पुण्य गरे पनि महान फल लाग्छ। ती आमा बुवाले सानो मात्र अपराध गरे पनि तपाईलाई महान विपाक लाग्छ तपाईलाई। त्यसैले पञ्चमहापापमा आमा बुवालाई मार्ने
मान्छेहरू पनि पञ्चमहापापमा पर्छ नि। पञ्चमहापापमा परेपछि त उसलाई जस्तो सुकै कर्म गरे पनि त्यो पञ्चमहापाप नसकुन्जेल, त्यसको फल नभोगुन्जेल अरू कुनै पनि कर्मले उसलाई चाहिँ फल दिन सक्दैन। त्यो पञ्चमहापाप त्यस्तो गरुङ्गो हुन्छ क्या उपासक उपासिकाहरू, होइन? त्यसैले पञ्चमहापापमा पर्ला है भनेर चाहिँ सतर्क हुनुपर्छ हामी सबै। त्यसैले उपासक उपासिकाहरू, माता पितु गुणो अनन्तो, माता पितु देव समनो ब्रह्म समनो गुरु समनो। गुरुदेव ब्रह्म, माता पितु गुरुदेव ब्रह्म। तपाईको गुरु पनि आमा हो, बुवा हो। तपाईलाई सबभन्दा पहिलो सिकाउने, तोते बोलु पापा ताता मामा भनेर सिकाउने आमा बुवा हुन्छ। सिकाउला तपाईँ दिदी बहिनीहरूले पनि, तर मुख्य त आमा बुवा नै हो नि, होइन? खान सिकाउँछ, लाउन सिकाउँछ, हाँस्न सिकाउँछ, रुवाउन सिकाउँछ, हेर्न सिकाउँछ, के मात्र सिकायो नि तपाईँले? तपाईँको जीवनको पहिलो गुरु पुब्ब आचार्य, माता पितु पुब्ब आचार्य, आमा बुवा नै यो संसारको पहिलो गुरु आचार्य भनेकै आमा बुवा रे। अनि त्यस्तो गुणले सम्पन्न भएको आमा बुवाहरूप्रति हामी कृतज्ञ हुन पाइएन भने त्यो व्यक्तिको जीवनमा खुसियाली आउला, कुशल, होइन, मङ्गल कल्याण हुन्छ होला भनेर आशा लिने ठाउँ छ? ल भन्नुहोस् त, ठाउँ छ र? छँदै छैन, छँदै छैन। त्यसैले उपासक उपासिकाहरू, आमा बुवालाई जिउँदो देवता मानेर ठानेर, ब्रह्म ठानेर, गुरु ठानेर आमा बुवाको गुण स्मरण गर्नुहोस्। गुण स्मरण गर्ने व्यक्तिहरूको हृदय सफा हुन्छ, फराकिलो हुन्छ। त बाटोमा आएको हिँडेको एउटा सानो से सानो मान्छे, चिनेकै छैन नचिनेको मान्छे, पराया मान्छेले तपाईको जीवनमा केही न केही गुण गरे भने पनि त त्यो गुणलाई स्मरण गरेर गुणको कृतज्ञ हुनुपर्छ भने, पराया मान्छेको गुणको कृतज्ञ भयो भने त हाम्रो यो हृदय स्वच्छ सफा विशाल भएर आउँछ भने आफूलाई जन्म दिएर हुर्काएर दुःख कष्ट सहेर हाम्रो जीवनमा आशीर्वाद रूपी कवच लगाएर हामीलाई पालन पोषण गर्ने ती आमा बुवाको गुण बिर्सनु हुन्छ होला त? उपासक उपासिकाहरू, परायाले ताली बजाएको र आमा बुवाले गाली गरेको बराबर हुँदैन, कहिले पनि हुँदैन। परायाले दिएको हाँसो र आमा बुवाले दिएको आँसो पनि बराबर हुँदैन। तपाईकोमा आँसो आयो भने पक्कै पनि तपाईको आमा बुवाले तपाईकै हित उपकारको लागि गाली गरेको होला। तपाईको लागि चाहिँ आँसु दिए पनि तपाईको हित उपकारको लागि आमा बुवाले आँसु दिएको हुनुपर्छ। किन भन्दाखेरि यो संसारमा तपाईप्रति शुद्ध हृदयले मैत्री, करुणा, मुदिता, उपेक्षा भाव राख्ने भनेको संसारमा कोही छ भने त्यो आमा बुवा हो कि। तपाईले आमा बुवासँग कति झगडा गर्नुभयो होला, तपाईले आमा बुवालाई कति मुख पनि छाड्नु भयो होला, तपाईले आमा बुवालाई कति चित्त पनि दुखायो होला, हैन? तैपनि तपाई ती आमा बुवाको छोरा नै हो, त्यो आमा बुवा तपाईको आमा नै हो। तपाई छोराको र आमा बुवाको स्थानमा अहिले पनि त्यो सम्बन्ध अहिलेसम्म गुरिरहेकै छ। जति सुकै चित्त दुखाए पनि केही दिन होला हामी चुस्स परेर बस्लान्, तर सम्बन्ध अहिले पनि अगाडि बढिरहेको छ। त्यही गाली, त्यही चित्त दुखाइ तपाईले अरूलाई गर्नुस् त, त्यो मान्छेले तपाईलाई जिन्दगी भर पुग्यो, मलाई यो मान्छेले मलाई यस्तो चित्त दुखायो भने तपाईको जिन्दगी भर पनि बोल्दैन, बोल्छ, सम्बन्ध टुक्राएको पठाइदिन्छ। तर आमा बुवाले तपाईको मेरो छोराई हो, अज्ञानी छ,
बुझ्लान् नि त्यस्तो दुःख गरेर जन्माए हुर्काए मेरो छोरा अहिले नबुझेर नजानेर अज्ञानतामा मेरो चित्त दुखाइरहेको छ मेरो छोराछोरीमा ज्ञान आओस् भनेर झन् आशीर्वाद दिन्छ के झन् आशीर्वाद दिएर बस्छ आमा बुवाले त्यही कारण कार्य अरूको लागि भइदियो भने तपाईँ उसको लागि शत्रु बन्छ तपाईँ उसको लागि घाडो बन्छ तपाईँ अरूको लागि के भन्छ आँखाको कसिङ्गर बन्छ तर आमा बुवाको लागि तपाईँ जहिले पनि आँखाको नानी नै बन्छ कहाँ कसिङ्गर बन्छ त्यसैले आमा बुवाले भनेको आफ्नो छोराछोरीहरूलाई चाहिँ आँखाको नानी नै बनाएर राखेको हुन्छ त्यसरी राख्ने यो संसारमा कसैको आँट हुँदैन कसैको हिम्मत हुँदैन त यहाँनिर एउटा प्रसङ्ग जोडिहाल्नु जसरी तपाईँले आफ्नो छोराछोरीलाई आँखाको नानी बनाएर राख्छन् नि सबैको छोराछोरीलाई राख्न सक्दैन नि हैन त्यसरी नै भगवान बुद्धले सारा सत्व प्राणीहरूलाई आँखाको नानी नै बनाएर राख्छ त्यसैले त उहाँलाई महाकारुणिको नातो हिताय सब प्राणिनन् महाकरुणा राखेर सत्व प्राणीहरूको हित सुख गर्ने उहाँ तथागत भगवान शास्ता हुनुहुन्छ जसरी एउटा आमा बुवाले आफ्ना छोराछोरीहरूलाई हित सुख गर्नको निमित्त करुणा चित्त राखेर छोराछोरीको उपकारी गरी छाड्छ कि त्यस्ता आमा बुवाहरूको गुण स्मरण गर्ने उपासक उपासिकाहरू आजको दिन गुण स्मरण गर्ने मेरा पनि आमा बुवाहरू छन् आज भोजन बोलाउनु भएको छ आमा बुवाले म त यस्तो बेलामा मात्रै घर जानु सिवाय अरू बेलामा त गइन्न अब भन्दैहरू भइसकेपछि संसार नै आफ्नो आफन्त भइसकेको ठानेको भएर हैन सबै आफन्त मेरो लागि त सबै आफन्त त्यही पनि आमा बुवा जन्म दिने आमा बुवाहरू आफ्नै एउटा स्थान छ निमन्त्रणा गर्नुहुन्छ अब आमा बुवाले निमन्त्रणा गरेमा पनि कहिलेकाहीँ नभ्याउने भ्याइँदैन पनि अस्ति पनि गर्नुभएको थियो अस्ति गएको पूर्णिमामा पनि तर जान सकिएन हैन धर्म कर्मकै काममा धर्म प्रचारकै काममा लागेको हुनाले चाहिँ जान सकिएन अब आज त जानुपर्छ एकैछिन भयो पनि आमा बुवालाई त आशीर्वाद दिनु पर्यो अब पहिला आशीर्वाद लिने मान्छे अब यसो हेर्दाखेरि त अब आशीर्वाद दिनुपर्ने भयो एउटा मान्छेले मलाई सोधेको थियो तपाईले आमा बुवाको गुण त्यत्रो भन्नुहुन्छ साँच्चै कि देवता र ब्रह्मा त्यस्तो गुण तिर्नु पर्ने रहेछ तपाई चाहिँ अनि चाहिँ आमा बुवाले किन छोडेर आउनु भएको त जानु पर्थ्यो नि आमा बुवा कहानी तपाई त युवा पनि छ आमा बुवालाई सेवा गर्न जानुस् त्यत्रो आमा बुवाको गुण सम्झिने तपाई पढेर पो पत्ता रहेछ बा हसाएन अनि मैले भने म आमा बुवाका नजानुको मतलब यो होइन कि मैले आमा बुवाको गुण सम्झेको छैन भनेर नसम्झुनुस् न उपासक म पनि आमा बुवाकै गुणमा घरमै गरेर मात्रै जाने हो भने आमा बुवाको गुण यसरी चाहिँ भन्दै हेर्ने देश नगर्ने अरू को हुन्छ त कसले थाहा पाउँछ त हैन हामी त्यही आमा बुवाको गुण सम्झेरै यस्ता आमा बुवाहरू सबैका आमा बुवाहरू हुन्छन् सबैले आमा बुवाहरू चिनोस् भनेर त हामी त्यागी भएर यसरी कथा सुनाउन आएको हामीले कथा सुनाएन भने त अब कसले सुनाउँछ त फेरि त्यसैले उपासक टाढा बस्दैमा आमा बुवाको गुण बिर्सेको भनेर हुँदैन हैन मैले घर परिवार त्यागेर आए यो संसारलाई आफ्नो ठानेर तपाईहरुको पनि आमा बुवालाई चाहिँ तपाईहरु सबैले चिनाउनको निमित्त आएको नि म जान्छु नि बेला बखतमा आमा बुवाको गुण स्मरण गरेर जान्छु नि भगवान बुद्ध त जानुभयो त्रैतिङ्स देवलोकमा ताओतिङ्स देवलोकमा आफूलाई जन्म दिने आमा प्रमुख देवताहरूलाई त देशना गर्नुभयो अभिधर्म सुजन महाराजलाई भेट्न जानुभयो भगवान बुद्ध आफैले भेट्न जानुभएको गुण त म पनि सम्झिन्छु बेला बखतमा समय मिल्यो भने
आमा बुवालाई चाहिँ म भेट्न जान्छु नि किन र भनेर भने। तर यसो त मेरो आमा बुवाहरूलाई मैले भनेको छु, अब तपाईहरूको छोरो भिक्षु भइसक्यो, अब बच्चा होइन, आमा बुवा पनि बुजुर्गै हो, घरमा आयो नआयो भनेर चित्त चाहिँ नदुखाउनुहोस् होइन। तपाईहरूले चाहिँ आफ्नो छोरालाई चाहिँ बुद्ध शासनमा त्याग गरिसकेपछि, दान गरिसकेपछि मेरो छोरा भनेर च्याप्प समाएर तपाईहरूलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ। म हेरेर मिलेर तपाईहरूको निमन्त्रणा अनुसार अवश्य पनि आउला आमा बुवाहरू, तर मेरो छोरो भन्ते भएर पनि खोइ भेट्न पाएन भनेर चित्त चाहिँ नदुखाउनु भनेर मैले चाहिँ आमा बुवालाई भनेको छु। त आमा बुवा पनि बुझ्नुहुन्छ, उहाँहरूले पनि अनि ठान्छ ए छोरो होइन भन्ते भइसके, अब जान्ने सुन्ने आफैले गर्छन् नि भन्ने आमा बुवा पनि ढोक्क के। त्यही भएर म बुङमती जाँदाखेरि पनि बिहार गए पनि म नजिकै हो घर, त्यहाँसम्म पनि जान भ्याउँदैन पनि होइन। कहिलेकाहीँ धर्मको काममा लागेको हुन्छ, आमा बुवाहरू बिहारमा आयो भने आयो हाल्यो, अनि कतिले भन्छ बिहारमा बुङमती गएर पनि घर नगएको भन्छ। म त घर त जान्न, अब बिहारमा आएको आमा बाबालाई पनि थाहा पनि हुँदैन। फेरि म बुङमती आएँ है आमा बाबा भनेर खबर पनि गर्दैन, किन भन्दा उहाँहरूको आफ्नै काम हुन्छ। म धर्मको काममा कहिले कता भइरहेको हुनाले त्यसो त भन्दैन होइन। तर यस्तै निमन्त्रणा भयो भने घरमै भोजन हुँदाखेरि चाहिँ अनि जान्छु, अनि आशीर्वाद दिन्छ आमा बुवाहरू पनि होइन। अब गृहस्थी भइरहेको भए आमा बाबालाई ढोग्नु पर्ने, आशीर्वाद लिनुपर्ने, तर हामी गएपछि त आमा बुवाले ढोग्छन् होइन। वन्दना ढोग्छन् भन्दाखेरि पनि वन्दना गर्छन्, धर्मको भाषाबाट त होइन। वन्दना गर्छन्, आशीर्वाद लिन्छन्, धागोसागो बाँड्छन्, उहाँहरू पनि अब दान पुण्यहरू गर्छन् होइन। अब भोजन दान गर्लान्, परित्राणहरू होइन। कहिलेकाहीँ अब कारण विशेषले समय नभ्याउने त्यस्तो हुन्छ, त्यो विभिन्न कारणहरू हुन्छन् त्यो होइन। त्यसैले उपासक उपासिकाहरू आज पनि तपाईँहरूको चाहिँ आमा बुवाहरू जीवितमान हुनुहुन्छ भने अवश्य पनि तपाईँले आमा बुवालाई चाहिँ आज गुण स्मरण गरेर खाने पिउने होइन, उहाँलाई सुख दिने होइन, उहाँहरूलाई आदर सत्कार गर्नुपर्ने जति पनि कार्यहरू छन् गर्नुहोस् है। जिन्दगी भन्न सकिँदैन। यो वर्ष यो सालमा बुवाको मुख हेर्ने दिन यो सालमा हेर्ने अर्को साल हेर्न पाइएला कि नपाइएला, बुबा नै बित्छ कि तपाईँ नै बित्छ कि ठेगान छैन नि। त्यसैले समय भएको बेलामा आजको बुवाको मुख हेर्ने दिनमा तपाईँको आमालाई पनि नछुटाउनुहोस् होइन। गुण स्मरण गर्नुहोस्। तपाईँहरू भएको हुनाले नै म यो संसारमा मनुष्य भएर जन्म लिन पाएँ, तपाईँहरूलाई धेरै धेरै साधुवाद छ भनेर कृतज्ञ गुण सम्झेर तपाईँहरूले सक्दो गुण स्मरण त गर्नुपर्छ है उपासक उपासिकालाई। त्यसरी छोराछोरीले यो गुण मात्रै तपाईँले पालन गर्ने हो भने यो संसारमा वृद्धाश्रम बनेको हुँदैन। आज आमा बुवा नचिनेको कारणले वृद्धाश्रम भएको, त्यो वृद्धाश्रम त सबै हटाइदिनुपर्छ, तपाईँको सबै भदाभुङ्ग पारिदिनुपर्छ। त्यो वृद्धाश्रम भएर त यसो हेर्दाखेरि वृद्धाश्रम बढिरहेको भनेकै आमा बुवाले छोराछोरीलाई नचिनेको त हो नि। त्यही भएर आमा बुवालाई चाहिँ चिन्ने शिक्षा दिनु पर्यो छोराछोरीहरूलाई। वृद्धाश्रम मात्र भदाभदा बनाएर हुन्छ, जति बनाउनुहोस् न तपाईँले, शिक्षा भएन भने वृद्धाश्रम एउटा दुईवटा मात्र होइन लाखौँ वृद्धाश्रम बनाए पनि पुग्दैन तपाईँको। त्यसैले चाहिँ आमा बुवाको गुण स्मरण गर्दै शिक्षा दिएर हिँड्नुहोस् न, वृद्धाश्रम त्यो बनाउनै पर्दैन। बुद्ध धर्ममा त वृद्धाश्रममा लाने त्यस्तो शिक्षा नै छैन। त्यसैले तपाईँहरू पनि बुद्धिस्ट हो भने आमा बुवालाई कहिले पनि वृद्धाश्रममा नलानुहोस् र यो शिक्षा संसारभरि फैलाउनुहोस्। र कसैले पनि राख्दैन सारा वृद्धाश्रम। मलाई त यो कानले फल्ना ठाउँमा वृद्धाश्रममा वृद्धहरू नभएकोले वृद्धाश्रम बन्द भयो भन्न सुन्न पाए म त यो साधुकार दिन्छु। म त फल्ना ठाउँमा वृद्धाश्रम खोल्यो, त्यसका ठाउँमा वृद्धाश्रम खोल्यो, मलाई त यो कानै पाक्छ त्यस्तो सुन्यो भने। वृद्धाश्रम खोलेको सुनेर हुन्छ तपाईँको, वृद्धाश्रम भएको वृद्धाश्रमहरू बन्द भएर गयो। किन बन्द गयो? वृद्धाश्रममा कुनै पनि छोराछोरीहरूले चाहिँ आमा बाबालाई राख्नै ल्याएन भन्ने सुन्न पाओस् न यो कानले। अनि पो मजा त उपासक उपासिकाहरू, अनि पो शिक्षा फैलिएको थरिन्छ त। आज मान्छेहरू चाहिँ वृद्धाश्रममा नगए पनि घरमै वृद्धाश्रममा राखे जस्तो राखेर पालिरहेको छोराहरू कति छ।
त्यस्ताहरूलाई चाहिँ शिक्षा दिनु परेन। आमा बुबा भनेको जिउँदो देउता हो। अब जिउँदो देउतालाई त्यस्तो ढ्याकुचामा राखेर छोराछोरीले के गर्नु खोजे हो? यो भगवान् बुद्धको देश भनेर चाहिँ कहीँ मिल्छ त्यस्तो? आमा बुबाले त्यसो दुःख दिन मिल्छ? त्यस्तो आमा बुबालाई दुःख दिने मान्छेहरूले त धेरै भोलिपर्सि धेरै दुःख पाउँछ। त्यसैले उपासकहरू भगवान् बुद्धको यो आमा बुबाको गुण स्मरण गर्ने कृतज्ञ गुणलाई मात्रै तपाईँले बुझ्नुभयो भने यो नेपालमा होइन भगवान् बुद्धको शिक्षा संसारभरि फैलिनु कुनै पनि देशमा चाहिँ तपाईँको वृद्धाश्रम भनेकै हुँदैन भने वृद्धाश्रम भनेकै हुँदैन। मलाई त यो हुँदैन क्या। मलाई त यो धर्म नभएर वृद्धाश्रम खोल्नु पर्ने, धर्म नभएर यो विभिन्न चिजहरू खोल्नु पर्ने त हो नि। धर्म नभएपछि कर्म नभएपछि जतिसुकै खोलोस् न तपाईँले, जतिसुकै खोल्ने मान्छेहरू खोलै हुन्छ। वृद्धाश्रममा घचटिया मान्छे घचटिया हुन्छ। एउटा कथा सुन्नु भयो नि तपाईँले? हजुरआमाले खुबै माया गरेर राख्यो हुर्काएको नातिनी। किन त भन्दाखेरि आमा बुबालाई छोराछोरी भन्दा पनि नाति नातिनी झनै मनपर्छ होइन? त हजुरआमा र नातिनी साह्रै मिल्ने रे। त एक्कासी हजुरआमा बेपत्ता भयो रे। आमा बुबालाई सोधे हजुरआमा कहाँ छ? तिमीलाई किन चाहियो? जहाँ सुकै गए पनि तिम्रो हजुरआमा। बच्चालाई नमिठो लाग्यो, हजुरआमालाई खुब याद गर्थ्यो। आमा बुबाप्रति उसलाई चाहिँ अलिकति मनमा कस्तो कस्तो लाग्यो, कस्तो आमा बुबाहरू होला होइन? आफ्नो आमा, मलाई चाहिँ आमा बुबाले आदर गर सत्कार गर भनेर सिकाउने आमा बुबाहरूले, अनि आफूले चाहिँ आफ्नो आमा बुबालाई चाहिँ आदर गर्दैन, सेवा सत्कार गर्दैन भन्ने त्यो बच्चालाई लाग्यो हो। हामी कस्ता छौँ त भन्दाखेरि आफ्नो छोराछोरीहरूले आफूलाई सुख दियोस्, आफ्नो छोराछोरीहरूले आफूलाई चाहिँ शान्ति दियोस् होइन, आफ्नो छोराछोरीलाई मान गरोस् सम्मान गरोस् भनेर आफ्नो छोराछोरीले चाहिँ गरोस् भनेर चाहन्छ। त आफूले चाहिँ आफ्नो आमा बुबालाई चाहिँ गर्दैन। फेरि के तालको शिक्षा लिएर स्कुल पढेको होला, कुन चाहिँ स्कुल पढेको होला, कस्तो स्कुल होला? त्यसैले त मैले त हरेक स्कुलहरूमा भगवान् बुद्धको नैतिक शिक्षाले ओतप्रोत भएको परिति शिक्षालाई चाहिँ हरेक स्कुलमा राख्नै पर्छ भन्छु म। त राख्दैन। परिति भन्यो भने यसो गर्छ। के गरे यो यसो भनेको? मान्छे भएर बाँच्नु मन छैन र यसो गर्नलाई? भगवान् बुद्धको त्यो नैतिक शिक्षा भनेको त मान्छेलाई मान्छे बनाउने शिक्षा हो कि। अब मान्छे बन्न चाहँदैन भने यसो मात्र होइन, यसो गरे पनि के भयो? त्यसैले तपाईँले आफ्नो छोराछोरीहरूलाई डाक्टर बनाउने, पाइलट बनाउने, यो बनाउने त्यो बनाउने भन्दा पहिला सबभन्दा पहिला आफ्नो छोराछोरीहरूलाई मान्छे बनाउनुहोस् कि। मान्छे बनाउनुहोस् र आशीर्वाद दिनुहोस्। तपाईँलाई छोराले त मान्छे बनोस्, असल मान्छे बनोस् भनेर चाहिँ आशीर्वाद दिनुहोस् न। डाक्टर बनेस्, पाइलट बनेस्, मान्छे बन्नु पर्यो नि पहिला। मान्छे नै होइन, पाइलट बने पनि के, डाक्टर बने पनि के। मैले तपाईँलाई उपदेश पनि सुनाएँ। एउटा डाक्टरले आफ्नै आमालाई उपचार गरेको पैसा मागेको देखेन? आफ्नै आमा बिरामी भएर हस्पिटल आउँदाखेरि पनि, छोराको हस्पिटलमा उपचार गरिराखेर पनि छोराले बिल दिएर यो पैसा तिरेर जाऊ भन्यो बा आमालाई। त्यत्रो डाक्टर भएर पैसा कमाइरहेको छोराले आमाले पैसा तिरेर जाऊ अरे। ल भयो। अब किन? डाक्टर चाहिँ भइयो तर मान्छे चाहिँ भइएन के। त्यो त मान्छे बन पहिला, त्यसपछि अरू। मैले कविता पनि लेखेको छु नि। कहिलेकाहीँ त कविता आयो, अहिले त मलाई कविता आइसक्यो। के गर्ने अब? लेख्नु भएन, पछि लेखौँला होइन? त्यो हजुरआमाले त्यो नातिलाई कति माया गरेर पालेको। आमा बाबाले पनि त्यस्तै होइन माया गरे हुन्छ जस्तो लागेको त्यो नाति चाहिँ अब स्कुलमा गएपछि जहिले पनि हजुरआमालाई मात्रै सम्झिने, हजुरआमालाई मात्रै सम्झिने। आमा बाबालाई सोध्नै हुँदैन हजुरआमा कहाँ गयो, किन चाहियो तिमी, चुप लगाएर बस, खुरखुर खाऊ, खुरखुर स्कुल जाऊ भन्छ। त एक दिन स्कुल गएको त्यो नातिनीले
स्कुलबाट घुमाउन लगे। कहाँ घुमाउन लगे थाहा छ? वृद्धाश्रममा घुमाउन लगे। फोटो खिच्नलाई त होला नि त्यो घुमाउन लगेको पनि शिक्षा दिनलाई होइन। अनि घुमाउन लाग्दाखेरि त त्यो नातिनीले चाहिँ आँखै ठुलो ठुलो पारेर सपना हो कि विपना हो पत्याउनै सकेन। उनीहरूलाई के सुनाएर ल्याएको त भन्दाखेरि घरमा छोराछोरीहरूले पालन पोषण नगर्नेहरू, घरमा दुःखहरू भएका बुढाबुढीहरू सबै वृद्धाश्रममा आएर बस्छन् र उनीहरूले आफ्नो छोराछोरीहरूको त्यो कार्यलाई सम्झेर धुरु धुरु रोएर बस्छ। कस्ता छोराछोरीहरू होला भने के भनेर चाहिँ ल्याएछ त्यो बच्चाले। त्यो नातिनी त्यहाँ त्यो स्कुलबाट घुम्न जाँदाखेरि आँखै ठुलो भयो भने तपाईँको सपना हो कि विपना हो, उसले त आफूलाई चाहिँ यसरी चाहिँ चिमुटेर हेरे, सपनै होइन यो त विपनै हो। यसो हेरेको त त्यो वृद्धाश्रममा आँखाबाट थोरो थोरो आँसु झारिरहेको त्यो एउटा वृद्ध बजे को परेछ त भन्दाखेरि आफ्नै घरको हजुरआमा परेछ। ल हेर्नुहोस् अब त्यो बच्चालाई कस्तो छाप भयो होला। मेरो आमा बुवालाई चाहिँ हजुरआमा कहाँ गयो भनेर सोद्धाखेरि किन चाहियो तिमीलाई, खुरखुर स्कुल छ के छ भन्ने त आखिरमा त आमा बुवाले आफ्नो हजुरआमालाई, आफूलाई जन्म दिने आमालाई पनि यसरी वृद्धाश्रममा ल्याएर यसरी आँसु तर झार्नु पर्ने अवस्थामा पुर्याएको रहेछ। बिचरा त्यो हजुरआमाले त्यो नातिनीले हजुरआमाको त्यो आँसु झारिरहेको आँसु पुस्न गयो अरे कि। हो आँसु पुस्ने यो यहाँ पनि कोही आँसु पुस्ने आयो, को आयो त भनेर यसो हेर्छ त आफ्नै नातिनी परेछ। दुईजना अँगालेर रोक्को रोइ कसैलाई त्यहाँ के पनि थाहा छैन। सरलाई, मिसलाई, टिचरहरूलाई के पनि थाहा छैन, विद्यार्थी साथीहरूलाई पनि किन रोयो यिनीहरू दुईजना अँगालेर कसैलाई थाहा छैन। पछि मात्र थाहा भए ती त हजुरआमा र नातिनी पो रहेछ, हजुरआमा र नातिनी पो रहेछ। ल परेन फसाद। त्यही स्कुलबाट पढेर आएको त हो नि उसको बुवा आमाहरू पनि। के सिक्यो त? अन्तमा आमा बुवाहरू बुढाबुढी भइसकेपछि, काम नलागेपछि, अशक्त भएपछि, वृद्ध भएपछि वृद्धाश्रममा थन्काउने शिक्षा लिएर आएको। हुन पनि त्यस्तो शिक्षा पनि त दिएको होइन होला, कहाँबाट सिक्यो होला त्यो शिक्षा? हाम्रो समाज त यस्तो पो छ त, हाम्रो समाज त यस्तो पो छ त। त्यसैले उपासकहरू मान्छे बन्न सिक्नुहोस्। त मान्छे भनेपछि तपाईँले आफ्नो कर्तव्य जिम्मेवारी तपाईँले बुझ्नुहुन्छ। कर्तव्य जिम्मेवारी छोराछोरीको कर्तव्य के? आमा बुवालाई पालन पोषण गर्ने, हुर्काउने, सेवा सत्कार गर्ने, आमा बुवालाई सुख शान्ति दिने। परलोक गएपछि पनि आमा बुवाको नाममा पुण्य सञ्चित गरेर पुण्यानुमन गर्ने, यो त छोराछोरीहरूको कर्तव्य हो नि। अहिले हामी चाहिँ आजको दिन चाहिँ तपाईँ आफ्ना आमा बुवाहरू जीवितमान छन् भने उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ सेवा गर्नुहोस्, सत्कार गर्नुहोस्, आदर गर्नुहोस्, गौरव गर्नुहोस्, होइन, पालन गर्नुहोस्, पोषण गर्नुहोस्। धर्म लाग्छ। साँच्चैकै देवतालाई तपाईँले पालन गरेको, पोषण गरेको जस्तो। एउटा ढुङ्गालाई त तपाईँले कोठामा ल्याएर कसरी सजाइराख्नुहुन्छ? एउटा ढुङ्गालाई त बिहान बिहान तपाईँले धोक्न जानुहुन्छ, आफ्नो जिउँदो देवतालाई धोक्न बिर्सनु भयो तपाईँले। देउता कहाँ गएर तपाईँले सरसफाइ गरेर बस्छ, आफ्नो जिउँदो देउतालाई पनि त सरसफाइ गरेर राख्नुहोस्। फेरि भन्दैले त कडाइ भयो कि क्या हो भन्ने जस्तो होला। कहिले काहीँ कडा पनि हुनुपर्छ कि होइन? यो आमा बाबाको सवालमा त म त कडाइ छु है। फेरि तपाईँहरूले चाहिँ भनेर हुँदैन मलाई, भन्दै त आज कडा भयो क्या हो भनेर। कडा भन्यो भने कराइ भयो। आमा बाबाको लागि त गर्नुपर्छ, सबैले गर्नुपर्छ। तपाईँहरू पनि साँच्चै भगवान् बुद्धको शिक्षा अनुशासनमा पालन पोषण गर्ने हो भने जीवितमानहरूलाई खाउनुहोस्, पियाउनुहोस्, होइन, पालन पोषण सेवा सत्कार गर्नुहोस्। तपाईँलाई पनि बच्चा बेलामा आमा बुवाले त्यसरी खुवाएर पिलाएर हुर्काएर सेवा गरेर तपाईँलाई हुर्काएको हो। बितेर जानुभएको आमा बुवाहरू छन् भने उहाँहरूको नाममा पुण्य सञ्चित गर्नुहोस् भनेर यो आजको दिनमा सन्देश दिँदै आज धेरै उपासक उपासिकाहरूले आज चाहिँ यो बितेर जानुभएका आमा बुवाहरूको नाममा कुशल धर्म सम्पादन गर्नुभएको छ। त्यसलाई पनि म यहाँ चाहिँ तपाईँहरूलाई एकचोटि चाहिँ वाचन गरेर पुण्यानुमन गर्नु अगाडि यो कुरालाई पनि यहाँ चाहिँ एकचोटि वाचन गरिदिउँ। दिवंगत हुनुहुने बुद्धि रत्न तुलाधर
लाई सुगति निर्वाण कामना गर्दै परित्राण पुण्यानुमोदन भोजनको लागि छोरीहरू बुद्धि शोभा तुलाधर हिमाल शोभा तुला स्थापित कञ्चन शोभा ताम्राकार र संगीता कंसाकार परिवारबाट दिवंगत पिता बुद्धि रत्न तुलाधरको सुगति कामना गर्दै रु 2000 श्रद्धा व्यक्त गर्नुभएको छ। त्यस्तै गरी आज दिवंगत हुनुहुने हरिगोविन्द महर्जनको नाममा छोरा तीर्थ गोविन्द महर्जन लेलेबाट आफ्नो पिताको गुण स्मरण गर्दै धर्मदेशना सुन्दै आउनु भएको उपलक्ष्यमा उहाँले आफ्नो पिता दिवंगत पिताको नाममा धर्म पूजा स्वरूप रु 1000 श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद। त्यस्तै गरी केशरी तुलाधर उपासिकाबाट दिवंगत ज्ञान रत्न ताम्राकारको नाममा सुगति निर्वाण कामना गर्दै पुण्यानुमोदन गर्न भोजन गर्नको लागि भनेर श्रद्धा दान स्वरूप रु 2000 श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी दिवंगत गणेशमान बज्राचार्यको गुणानुस्मरण गर्दै छोरा ज्ञानरत्न बज्राचार्य र दिवंगत धर्मरत्न बज्राचार्यको नाममा छोरी धर्मलक्ष्मी बज्राचार्यबाट उहाँहरूको सुगति निर्वाण कामना गर्दै पुण्यानुमोदन गर्नको निमित्त भोजन दान गर्नको निमित्त भनेर उहाँहरूले श्रद्धा दान स्वरूप रु 2500 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। यो पुण्यको अनुभवले उहाँहरूको सुगति निर्वाण प्राप्त होस्। त्यस्तै गरी यहाँ चाहिँ धेरै उपासक उपासिकाहरूले आज दान पुण्य गर्नुभएको छ। ती दान पुण्यहरूको चाहिँ सबैको यहाँ चाहिँ त्यस्तै गरी ध्रुवरत्न शाक्यको नाममा पुण्यानुमोदन गरिदिनु हुनको निमित्त छोरा दिलीप रत्न शाक्य किमदोल स्वयम्भू र छोरी सरिता शाक्य जावला खेलबाट उहाँहरूले पनि श्रद्धा दान स्वरूप सुगति निर्वाण कामना गर्दै रु 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी अशोक राज चित्रकार उपासक हाम्रो धर्मदेशना सुन्दै आउनुभएको उपासक हुनुहुन्छ। उहाँले पनि ध्यान केन्द्र निर्माणको लागि रु 10,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। अशोक राज चित्रकारलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी यहाँ चाहिँ ज्ञानलक्ष्मी बज्राचार्य डौगल ललितपुर रे उहाँले धर्मदेशना सुनिरहनु भएको छ। हरेक दिन धर्मदेशना पनि सुन्नु भएको उपासिकाले दिवंगत पिताको स्मरण गर्दै आज बुवाको मुख हेर्ने दिनमा उहाँको पिताको सुगति र निर्वाण कामना गर्दै उहाँले भोजन परित्राण र श्रद्धा दान स्वरूप रु 5,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी आमा बुवाहरूको गुण स्मरण गर्दै चिवरदान भोजन दान गर्ने श्रद्धा दान गर्ने भनेर यहाँ दिवंगत मिम बहादुर शाक्य बुद्धमाया शाक्यको नाममा शर्मिला शाक्यबाट श्रद्धा दान स्वरूप रु 1500 पनि व्यक्त गर्नुभएको छ भने दिवंगत रूपराज शाक्य र कान्छी शाक्यको नाममा बुद्धरत्न शाक्यबाट पनि श्रद्धा दान स्वरूप रु 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ भने दिवंगत हर्षरत्न शाक्य र कयो शाक्यको सुगति निर्वाण कामना गर्दै छोरा सत्य रत्न शाक्य त्यस्तै बुहारी सबिना शाक्य बालकुमारीबाट पनि श्रद्धा दान स्वरूप रु 1000 श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरूलाई यो पुण्यको अनुभवले सुगति निर्वाण प्राप्त होस् भनेर पनि आशिका गर्न चाहे। सबिना शाक्य उपासिका दिनदिनै ध्यान र धर्मदेशना सुन्दै आउनुभएको उपासिका हो। त्यस्तै गरी आज दिवंगत बुबा लोकमान शाक्यको सुगति र निर्वाण कामना गर्दै छोरा कपिलमान शाक्य लगायत सम्पूर्ण शाक्य परिवारहरूबाट भोजन दानको श्रद्धा व्यक्त गर्नुभएको छ भने दिवंगत हिरादेवी शाक्यको सुगति निर्वाण कामना गर्दै छोरी प्रविता शाक्य सकल परिवारबाट पनि आज भोजन दान परित्राण र पुण्यानुमोदन र सुगति कामना गर्दै भनेर श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरूलाई आजको भोजन दानको अनुभवले उहाँहरूको
लोकमान शाक्य दिवंगत हेरादेवी शाक्यहरूको सुगति निर्माण प्राप्त होस् भनेर पनि आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। अझ फेरि चाहिँ बिहान चाहिँ धेरै उपासक उपासिकाहरूले यहाँ चाहिँ श्रद्धादान व्यक्त गर्नुभएको छ। हाम्रो श्रद्धालु उपासक हुनुहुन्छ है, विनोद ताम्राकार उपासक पनि हुनुहुन्छ। उहाँले पनि श्रद्धा दान स्वरूप भनेर धर्म पूजा भनेर चाहिँ रु 300 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। विनोद ताम्राकार उपासकलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी उपासक आजको दिनमा दिवंगत बा माणिक रत्न शाक्यको नाममा छोरा किरण शाक्य डल्लुबाट धर्म पूजा परित्राण पाठको लागि रु 1500 भनेर पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। मैले हेर्दैछु है, यहाँ फेरि म आज बिहान अलिकति म व्यस्तै भइयो, बिहान पनि मेसेन्जरमा धेरैको आएको रहेछ है। त्यस्तै गरी अहिले एउटा मेसेज प्राप्त भएको छ। जिना शाक्य महालक्ष्मी स्थानबाट आज बुवाको मुख हेर्ने दिनको उपलक्ष्यमा रमेश शाक्यका बुबा दिवंगत देवरत्न शाक्यको नाममा रु 1000 र जिना शाक्यको बुबा दिवंगत जुजु भाइ शाक्यको नाममा पनि पुण्यानुमोदन गर्नको निमित्त रु 1000 जम्मा 2000 दान अनुमोदन गरिदिनु होला भनेर पनि जिना शाक्य उपासिका उहाँहरू पनि धेरै नै धर्ममा आस्था श्रद्धा राख्नुहुने देशनाहरू ध्यानहरू बस्दै आउनु भएको छ र ध्यान केन्द्र निर्माणको लागि पनि धेरै धेरै सहयोग गरिराख्नु हुने हाम्रो रमेश शाक्य र जिना शाक्य परिवार सबैलाई उहाँले भने जस्तै यहाँ चाहिँ देवरत्न शाक्य त्यस्तै गरी जुजुभाइ शाक्यको सुगति निर्माण पनि कामना गर्न चाहे है। त्यस्तै गरी चाहिँ यहाँ जयन्ती तुलाधर उपासिकाको पनि उहाँले चाहिँ केही दिन अगाडि चाहिँ तपाईको रिचार्ज कार्ड पठाउनु भएको रहेछ र आजको दिनमा पनि उहाँले चाहिँ रिचार्ज भनेर पहिला पनि 500 र अहिले आजको पनि 500 बुवाको नाममा भनेर चाहिँ बुवाको मुख हेर्ने दिनको उपलक्ष्यमा भनेर उहाँले चाहिँ श्रद्धादान व्यक्त गर्नुभएको छ। जयन्ती तुलाधर उपासिकालाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। त्यस्तै गरी यहाँ चाहिँ विभिन्न चिजहरू यहाँ छुट्टिएको हो कि क्या हो, त उपासक उपासिका आजको लागि यति नै। केही छुट्टिएको छ भने पनि है, अब छुट्टिएको त छैन जस्तो छ, तैपनि कहिलेकाहीँ छुट्टिरहेको हुन्छ। यहाँ चाहिँ बिहान कसले कसले पठायो होला आन्टी भएर, तर केही छैन, यति नै होला। यहाँ अर्को एउटा छ। नानी शोभा शाक्य बा सिद्धिराज शाक्य प्रकाश शाक्य बा हेरा काजी शाक्य बितेर जानु भएको हरूको लागि धर्मदान स्वरूप भनेर रु 1000 रुपियाँ पनि उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। नानी शोभाको तर्फबाट भनेर प्रजिता शाक्य उपासिका घरमा आएर नै यहाँ चाहिँ सिल दिन आउने उपासिकाहरू हुनुहुन्छ है। त नानी शोभा शाक्यको तर्फबाट भनेर चाहिँ उहाँहरूले आफ्नो बुवाहरूको सम्झनामा स्मृतिमा चाहिँ होइन उहाँहरूले चाहिँ श्रद्धादान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद, यो पुण्यको अनुभव उहाँहरूको हित सुख होस् भनेर पनि कामना गरेँ। ल अब चाहिँ सक्यो होला सायद। ल आजलाई त यति नै। अन्तमा हामी पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते श्रद्धेय गुरुवर स्यादव उपन्या विमर्श लगाएर सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्व प्राणीहरू तपाईँहरूका बितेर जानुभएका ज्ञाति बन्धुहरू र विशेषतः आज बितेर जानुभएका बुबा आमाहरूको लागि यो पुण्य अनुमोदन भई उहाँहरूको जुनसुकै लोकमा भएर जन्मे तापनि उहाँहरूलाई हित सुखको निमित्त यो आधार भरोसा होस् भनेर आशिका गर्दै पुण्य अनुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो।
एतावत् च मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्तिसिद्धियाम् एतावत् च मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्तिसिद्धियाम् एतावत् च मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। साधु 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 भवतु सब मङ्गलं। र आजको दिन बुबाको आमाको मुहार हेर्नुहोस्, उहाँहरूलाई साँच्चैकै जीवितमान देवता हो भनेर कृतज्ञ गुणले तपाईँले बुवा आमाको मुख हेर्नुहोस्। भवतु सब मङ्गलम्।